हेलो फ्रेन्ड नमस्कार म विशाल तपाईं हेर्दै हुनुहुन्छ माई स्मार्ट सपोर्ट इन नेपाल युट्युब च्यानल र आज तपाईलाई म बताउने छु आफ्नो esewaबाट तपाईले कसरी वेस्टर्न युनियनको पैसा चाहिँ तपाईले रिसिभ गर्न सक्नुहुन्छ त्यसलाई पिकअप गर्न सक्नुहुन्छ त्यस बारेमा जानकारी दिनेछु र तपाईले अहिलेसम्म हाम्रो युट्युब च्यानल माई स्मार्ट सपोर्ट इन नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन प्लिज सब्स्क्राइब गर्न नभुल्नुहोला र यदि यो भिडियो मन परायो भने प्लिज लाइक शेयर पनि गर्नुहोला र आज म तपाईलाई वेस्टर्न युनियनबाट चाहिँ कसरी तपाईले सजिलैसँगले आफ्नो पैसा चाहिँ रिसिभ गर्न सक्नुहुन्छ त्यस बारेमा बताउने छु तपाई जुनसुकै देशमा हुनुहुन्छ जुनसुकै देशमा बस्नुहुन्छ र तपाई वेस्टर्न युनियनमा पैसा पठाउन चाहनुहुन्छ भने तपाईले सजिलैसँगले आफ्नो फ्यामिलीहरुमा पठाउन सक्नुहुन्छ र उनीहरुले रिसिभ गर्न सक्छ या त तपाई विदेशमा हुनुहुन्छ र तपाईले आफ्नो आफसँग esewa अकाउन्ट क्रिएट गरेर त्यसलाई भेरिफाई गर्नुभएको छ र तपाई esewa आफ्नो के फन्ड लोड गर्न चाहनुहुन्छ भने तपाईले वेस्टर्न युनियनको मार्फतबाट विदेशबाट पनि तपाईले रिसिभ गर्न सक्नुहुन्छ त्यसपछि तपाईले आफ्नो esewaबाट युज गर्न सक्नुहुन्छ र सबैभन्दा पहिला तपाई आफ्नो अकाउन्ट esewa अकाउन्ट क्रिएट गर्नुस् यदि तपाईले esewa अकाउन्ट क्रिएट गर्नु भएको छैन भिडियोको डिस्क्रिप्सनमा लिंक छ त्यहाँ क्लिक गरेर तपाईले चाहिँ यसमा अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ त्यसपछि तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ आइडेन्टिटी कार्डहरु हालेर इमेल एड्रेस सबै कुरा गर्नुपर्ने हुन्छ एड्रेस हालेर तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ र फोन नम्बर तपाई यदि न्यू युजर हुन्छ र अकाउन्ट क्रिएट गर्दै हुनुहुन्छ भने यति कुरा याद गर्नुस् तपाईको मोबाइलमा एउटा पिन नम्बर जान्छ त्यसलाई चाहिँ नबिर्सिनु होला त्यो पिन नम्बरलाई चाहिँ कुनै कपीमा लेखेर राख्नुस् किनकि त्यो नम्बरमा एउटा ओटीपी कोड जाने एउटा कोड जानेछ ओटीपी कोड जस्तै त्यसले त्यसलाई चाहिँ तपाईले ट्रान्जेक्सन गर्दाखेरि तपाईलाई काम लाग्ने हुन्छ मोबाइल ई-वालेटबाट चलाउँदाखेरि सो तपाईले त्यसलाई चाहिँ नबिर्सिनु होला एउटा कपीमा या केमा नोटप्याडमा लेखेर राख्नु र अब हामी जाउँ भिडियोतिर अब हामीले वेस्टर्न युनियनबाट कसरी गर्ने यहाँ देख्न सक्नुहुन्छ तपाईले सबै स्टेटमेन्ट टप अप एयरलाइन्स इन्टरनेट बिल बैंक ट्रान्सफर वेब मनी लोड फन्ड वेस्टर्न युनियन यहाँ देख्न सक्नुहुन्छ हामीले आज वेस्टर्न युनियनको बारेमा बताउने छु तपाईलाई हैन तपाईले सिम्पल वेस्टर्न युनियनमा क्लिक गर्नुहोस् वेस्टर्न युनियनमा क्लिक गर्नुहोस् त्यसपछि वेस्टर्न युनियन ओपन हुनेछ त्यसपछि तपाईले रिसिभ गर्न सक्नुहुन्छ तपाईको अगाडि यस्तो वेस्टर्न युनियन भनेर आउँछ पिकअप रिसिभ भनेको छ तपाईले के गर्नुस् MTCN 10 डिजिट्स भनेको छ तपाईले जुन अब जहाँबाट तपाईले सेन्ड गर्नु भएको छ वेस्टर्न युनियनमा तपाईले त्यहाँनेर एउटा तपाईले फर्म भर्न सकेपछि तपाईलाई चाहिँ एउटा वेस्टर्न युनियन अनलाइन भनेर तपाईलाई एउटा MTCN टोकन एउटा नम्बर दिनेछ जुन 10 डिजिट को हुनेछ त्यो 10 डिजिट को पिन नम्बर या त अरूले तपाई आफ्नो फ्रेन्ड फ्यामिलीहरुलाई सेन्ड रिसिभ गर्न चाहनुहुन्छ भने तपाईले उहाँहरुलाई दिएर तपाईले यसमा रिसिभ गर्नु भनेर गर्न सक्नुहुन्छ या तपाई आफै बाहिर विदेशमा कहीं हुनुहुन्छ र तपाईले आफैले सेन्ड गर्नु भएको छ भने तपाईले आफ्नो पिन नम्बर हानेर रिसिभ गर्न सक्नुहुन्छ एउटा MTCN टोकन एउटा सरी नम्बर हुनेछ तपाईलाई जस्ट 10 डिजिट को हुनेछ त्यसलाई चाहिँ तपाईले फिल गर्नुपर्ने छ म तपाईलाई फिल गर्ने छु ओके देन सर 10 डिजिट को हुनेछ यसरी हुनेछ नम्बर त्यसपछि तपाईलाई पर्पज अफ ट्रान्सफर भनेको छ तपाई के को लागि तपाईले बाहिरबाट सेन्ड गर्नुहुन्छ तपाईले सिम्पल मेडिकल एक्सपेन्स इनेर केमा छोड्दिनुस् हैन पर्सनल युज माने युज गर्न सक्नुहुन्छ बट तपाईले पर्सनल माने युज माने क्लिक गर्न सक्नुहुन्छ प्रोफेसनल सर्भिसमा राख्दिनुस् लास्टमा त्यसपछि रिलेसन टु सेन्डर भनेको छ तपाईले कसले तपाईलाई सेन्ड गरेको छ तपाईको फ्रेन्ड फ्यामिली दाइ आमा बुवा कसले सेन्ड गरेछ तपाईले यहाँ चुज गर्नु फादर मदर वाइफ हस्बन्ड सन डटर ब्रदर सिस्टर फ्रेन्ड अदर रिलेटिभ एन्ड पार्टनर म यसमा चाहिँ आफैले यो गरेछु तपाईले फ्रेन्डमा राख्दिन सक्नुहुन्छ तपाईलाई जे लाग्छ त्यही एउटा चुज गर्न सक्नुहुन्छ तपाईको इच्छाले त्यसपछि प्रोसिडमा तपाईले क्लिक गर्नु सिम्पल तपाईले प्रोसिडमा क्लिक गर्नुस् याद गर्नु तपाईले यो कोड नम्बर चाहिँ तपाईले चेक गर्नुस् तपाईले रिचेक गर्न सक्नुहुन्छ त्यसपछि प्रोसिडमा क्लिक गरिदिनुस् प्रोसिडमा क्लिक गरेपछि तपाईको अगाडि यहाँ देख्न सक्नुहुन्छ मेरो ब्यालेन्स रहेको छ अहिले 00 यहाँ देख्न सक्नुहुन्छ के छ प्लिज क्लिक द कन्फर्म टु कन्टिन्यू भनेको छ तपाईले प्लिज कन्फर्म योर MTCN नम्बर भनेको छ अनि प्लिज क्लिक कन्फर्म टु कन्टिन्यू भनेको छ ओके प्रोसिडमा क्लिक गरिदिनुस् प्रोसिडमा क्लिक गरेपछि तपाईको एकछिन लोडिङ लिनेछ टाइम लिनेछ यहाँ के भनेछ यु हैव सक्सेसफुली रिसिभ दिस ट्रान्जेक्सन योर esewa वालेट सेन्ड डिटेल्स यहाँ मेरो डिटेल्स मैले सेन्ड गरेथे जसमा म आफैले सेन्ड गरेको थिए मलेसियाबाट म मलेसियामै छु र मैले पनि यसमा सेन्ड गरेथे म आफ्नै मैले मलेसियाबाट मैले esewa अकाउन्ट क्रिएट गरेर भेरिफाई गरेको थिए यहाँ देख्नुहुन्छ मेरो फर्म यो कम्पनी यहाँनिर MY जसमा मलेसियाको MRP हुनेछ सेन्ड अमाउन्ट यहाँ देख्नुहुन्छ 150 मैले सेन्ड गरेको थिएँ एक्सचेन्ज रेट अहिले ना छ सो रिसिभर डिटेल भनेको यहाँ देख्नुहुन्छ मेरो नामै छ ओरिजिनल कम्पनी NP रिसिभर अमाउन्ट यहाँ 4011.75 रहेछ ट्रान्सफर स्टार्ट कम्प्लिट भनेको छ सो यहाँ देख्नुहुन्छ मेरो अकाउन्टमा अहिले 00 ब्यालेन्स छ एकपल्ट म यसलाई रिलोड गरेर
देखाउनेछु तपाईको अगाडि लाइन क्लिक गरेर रिलोड गरौँ वेट गर्नुहोस् केही टाइम रिलोडको लागि लिनेछ इन्टरनेट स्लो भएको कारणले र यहाँ देख्न सक्नुहुन्छ मैले आफ्नो अकाउन्टमा एनपीआर रिसिभ गरेको 4011 रुपैयाँ सो तपाईले पनि यसरी इसेवाबाट सजिलैसँगले आफ्नो ब्यालेन्स रिसिभ एन्ड सेन्ड गर्न सक्नुहुन्छ तपाईले वेस्टर्न युनियनबाट सेन्ड गर्न सक्नुहुन्न रिसिभ गर्न सक्नुहुन्छ त्यसपछि तपाईले आफ्नो अनलाइनमा काहीँ युज गर्न चाहनुहुन्छ भने युज गर्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ मेरो ब्यालेन्स रहेछ यहाँ तपाईलाई वेस्टर्न युनियन फेरमा क्लिक गरेर तपाईलाई अरु पनि देखाउने छु जसमा तपाईले यसमा वेस्टर्न युनियन तपाईले लोड फन्ड गरिसके पछाडी तपाईले चाहिँ अनलाइनबाट जति पनि यो गर्ने तपाईले टप अप गराउनुहुन्छ इन्टरनेट बिल गराउनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ मेरो अवेलेबल ट्रान्सफर अमाउन्ट यहाँ छैन हैन सो मैले ट्रान्सफर अमाउन्ट छैन सो त्यसरी गरेर तपाईले रिसिभ गर्न सक्नुहुन्छ त्यसपछि स्टेटमेन्ट टप अप तपाईले यति टप अप गर्न चाहन्छ टप अप गराउनुहुन्छ एयरलाइन्स टिकट बुक गर्न चाहन्छ एयरलाइन्स टिकट बुक गर्न सक्नुहुन्छ इन्टरनेट बिल बैंक ट्रान्सफर वेब मनी तपाईले आफ्नो फ्रेन्डहरुलाई पनि शेयर गर्न सक्नुहुन्छ डाइरेक्ट टप अप गर्न सक्नुहुन्छ तपाईले यहाँ आफ्नो टप अप नम्बर लेख्नुस् यहाँ के भन्छ मोबाइल नम्बर 10 डिजिट और ल्यान्डलाइन 8 डिजिट भनेछ सो तपाईले यहाँ आफ्नो 10 डिजिट नम्बर जसमा 98 बाट स्टार्ट गरेर तपाईले यो गरेर प्रोसिड गर्दै गएर अमाउन्ट टाइप गर्दै तपाईले यो गर्न सक्नुहुन्छ यहाँ पोस्टपेड प्रिपेड सबैमा तपाईले गर्न सक्नुहुन्छ एयरलाइन्स टिकट बुक गर्न सक्नुहुन्छ सबै कुरा तपाईले यसबाट सेवाबाट गर्न सक्नुहुन्छ सो तपाईलाई यदि यो भिडियो मन पर्यो प्लिज लाइक शेयर गर्नुस् र हाम्रो युट्युब च्यानललाई सपोर्ट इन नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन प्लिज सब्स्क्राइब गर्न नभुल्नुहोला So thanks for watching and man, take care.